Hey guys, welcome to a new vlog. भुसा किन्नलाई छुट्यो अस्ति अझ रोप्ने प्लान थियो नि सिदिनलाई यस्तो कोडा लिएर चाहिँ हाम्रो घरमा नआउनु होला है चप्पल जस्तो छ भिडियोमा लाइरा होला तपाईले यस्तो सफै छ चप्पल लास्टमा यति फोर्हनी भन्न सक्दैन सामने ला त एकछिन भिडियो बनाउँदै हो पाक्साको मेन चीज भिडियो हो के हो भाइ यस्तो चाहिँ किन भनेको भिडियोलाई मेरो च्यानलमा यदि आयो 10 मिलियन मैले त भन्ने हुन्छु त्यहाँदेखि चाहिँ प्रोटेस्टको भिडियो म ल्याएर छाड्छु र अहिले म गोडा धोएर आउँछु तपाईहरु यही गर्दै होला छोटो ब्रेक लिन्छु म तपाईहरुलाई